आज चाहिँ हामी नेक्स्ट ह्याकाथनको बारेमा डिस्कस गर्न गइरहेको छौँ। त्यो ह्याकाथनको नाम चाहिँ रहेको छ नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन 2006 हैन। र यो चाहिँ रिसेन्टली क्लोज्ड भएको ह्याकाथन हो हैन। तर यो ह्याकाथन हाम्रो टिम नोभाले जितेको भएर यो भिडियो बनाइरहेको छौँ कि तपाईहरुलाई थाहा होस् कि यो भिडियो कसले र किन बनाइरहेको छ र त्योसँग एक्सपिरियन्स छ कि छैन भनेर त्यसको लागि यो भिडियो बनाएको हैन। र अब हामी चाहिँ आफ्नो भिडियोतर्फ लाग्यौं हैन। र नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन चाहिँ यो कसले अर्गनाइज गरेको हो भने यो ग्लोकल प्राइभेट लिमिटेडले गरेको हैन। स्टार्ट्स आवर स्टार्टअप नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन हैन। ग्लोकल प्राइभेट लिमिटेडबाट यो भेरिफाइड भएको अर्गनाइज भएको हैन। नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन 2026 यसको यो जुन मेन टपिक छ नि त्यसले नि बुझ्छ कि यसले के भन्न खोजेको। जस्तै नेपालमा चाहिँ त्यो धेरै प्रब्लमहरु हामीहरु देखिरहेछौं हैन। त्यो प्रब्लमलाई ग्रुपहरुमा जस्तै टिमहरुमा डिभाइड गरेर हैन तिनीहरु एउटा थिममा एउटा प्रब्लम लिएर त्यसको सल्युसन कसरी गर्ने हैन, सस्तो भन्दा सस्तोमा कसरी नेपालमा राम्रो क्वालिटीको एजुकेसन या एग्रिकल्चर या हरेक फिल्डमा चाहिँ कसरी जाने हैन। विथ द यो एआई को जमानामा हैन अहिले त सबै कुरा एआई ले गर्दिरहेछ हैन। र एआई को युज गरेर हामी र हाम्रो गाउँ समाजमा भएको मान्छेहरुले पनि कसरी यसको सही उपयोग गरोस् भनेर यो ह्याकाथनको मेन मोटिभ थियो हैन। र यो चाहिँ ग्लोकल प्राइभेट लिमिटेडले अर्गनाइज भएको मैले अघि नै भन्दै हैन। यसमा चाहिँ के भन्न खोजेको थिममा बिल्ड इनोभेट एन्ड ट्रान्सफर्म हैन। पहिला हामी बनाऊँ त्यसलाई इनोभेट गरौँ अनि त्यसपछि ट्रान्सफर्म गरौँ कि पुरै अल ओभर द नेपाल हैन। र यसमा अघि नै भने जोइन नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन वेयर द स्टुडेन्ट क्रिएटर एन्ड प्रब्लम सल्भर डिजाइन रियल सल्युसन अफ द नेशनल च्यालेन्जेस। यो चाहिँ हाम्रो नेपाल भरिको मतलब नेपालमाको मात्र यो च्यालेन्जेसहरु छ हैन। एप्लाई फर्म त यो त क्लोज भइसक्यो हैन। र यो ह्याकाथन चाहिँ मे 10 र 11 र 12 मा भएको थियो हैन। यो अर्गनाइज्ड चाहिँ ग्लोकलबाट भएको थियो र इन कोलाबोरेसनमा चाहिँ गभर्नमेन्ट अफ नेपाल मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजी थियो हैन। र एजुकेसन पार्टनरमा चाहिँ इम्बार कलेज थियो जुन चाहिँ ललितपुरमा छ हैन। र about the इभेन्ट भन्दाखेरि नेपाल स्टार्टअप इनोभेसन ह्याकाथन 2026 को बारेमा चाहिँ भन्यो भने यो 3 दिनको प्रोग्राम थियो हैन। 3 डेज को लागि यो ह्याकाथन भएको थियो। र यसमा चाहिँ मेन थिम के थियो भने यसको मेन थिम थियो क्लाइमेट रेसिस्टेन्सी पार्टिसिपेन्ट विल वर्क इन द टिम अफ द आइडेन्टिटी प्रब्लम्स एन्ड बिल्डिङ सोल्युसन्स एन्ड पिच इम्प्याक्टफुल आइडियाज दैट क्यान शेप नेपाल फ्युचर्स भनेर हैन। यो तपाई बुझ्न सक्नुहुन्छ। र यसको चाहिँ 3 वटा मेन क्राइटेरिया थियो। पहिला क्रिएटिभिटी र टेक्नोलोजीको कोरमा सोल्युसन निकाल्ने, त्यसपछि कोलाबोरेसनको कुरा आयो हैन। र त्यसपछि चेन्ज मेकिङ हैन। त्यो प्लेटफर्महरु बनाएर एपहरु बनाएर चाहिँ हामीहरुलाई नेपालमा मतलब अगाडि बढाउनु पर्यो के त्यसलाई। र यसको चाहिँ थिमहरु थियो कि हरेक मान्छेले हरेक टिमले हरेक थिममा काम गरिरहेको थियो। जस्तै यसको फर्स्ट थिम थियो चाहिँ डिजिटल एक्सक्लुजन एन्ड एक्सेस भनेर हैन। अर्को थियो क्लाइमेट चेन्ज एन्ड सस्टेनेबिलिटी, टुरिज्म एन्ड कल्चर प्रिजर्भेसन, इन्टरप्रेन्योरशिप एन्ड इम्प्लोइमेन्ट। अर्को थियो चाहिँ एजुकेसन एन्ड स्किल डेभलपमेन्ट, एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट एन्ड हेल्थ एन्ड वेलबिङ। हामी चाहिँ एजुकेसन एन्ड स्किल डेभलपमा काम गरेको थियौँ हैन। र एजुकेसन एन्ड स्किल डेभलपमेन्टमा चाहिँ हामीले मतलब कस्तो त्यो चाहिँ त्यसको हामीले के बनाएको थियो र के गरेको थियो त्यसको चाहिँ हामी पार्ट 2 मा राख्छौं हैन। यसमा यो भिडियोमा चाहिँ खाली यो डिस्क्राइब गरौँ भनेर कि यो ह्याकाथन चाहिँ भनेको के हो र यो ग्लोकलले कस्तो ह्याकाथन खोलेको हो हैन। यसमा कसरी पार्टिसिपेट गर्ने र यो ह्याकाथन कसरी जित्ने भनेर कि ह्याकाथन पनि डिफ्रेन्ट किसिमको रहेछ कि यो चाहिँ स्टार्टअप गर्नको लागि हो हैन। र जस्तै अब हामी यो त्योहरु पछि कुरा गरौँ। अब हाउ टु जोइन भनेर छ हैन। यहाँ हजुर बुझ्नुहुन्छ यो हाउ टु जोइन भनेर के छ। र यहाँ रुटिनहरु दिएछ कि स्ट्रक्चर के डे 1 मा चाहिँ के गर्ने हैन। आइडेन्टिफाई एन्ड प्रब्लम फार्मिङ भयो। सेकेन्डमा डेभलप एन्ड पिच प्रिपरेसन भयो। जस्तै तपाई चाहिँ सेकेन्ड डेमा चाहिँ
मेन्टरहरू आउँछ होइन, मेन्टरहरूलाई तपाईँ कसरी त्यो भन्नुहुन्छ होइन, तपाईँ आफ्नो आइडियाहरूलाई कसरी झन् मेन्टरहरूबाट चोरेर होइन, उहाँले भन्छ यो गर, यो थप, तिमीमा यो कमी छ भनेर त्यसलाई अगाडि बढाउने कि जोडेर होइन। त्यसमा अनि चाहिँ थर्ड डेमा चाहिँ के हो, पिच, फाइनल पिच एन्ड अवार्डेड होइन, र प्रेजेन्टेसन देखाएर आफ्नो प्रेजेन्टेसनसँगै कम्युनिकेसन स्किल राम्रो हुनु पऱ्यो होइन होइन। त्यो पछि यहाँ अवार्ड एन्ड सर्टिफिकेट सेरोमनी थियो। हरेक पार्टिसिपेट स्टुडेन्टहरूलाई चाहिँ ग्लोबल र अर्गनाइज टिमबाट सर्टिफिकेट प्रोभाइड गरेको थियो होइन, र विनरले चाहिँ 50,000को क्यास थियो कि, क्यास प्राइज थियो 50,000को। जस्तै यहाँ हु क्यान अप्लाई भनेर छ होइन, युनिभर्सिटी स्टुडेन्ट, स्कुल स्टुडेन्ट, कलेज स्टुडेन्ट, +2को स्टुडेन्टले पनि यसमा चाहिँ पार्टिसिपेट गर्न सक्छ। जस्तै अहिले एसई पास गरेको स्टुडेन्टहरू पनि यसमा पास हुन सकिन्छ है। अवार्डेडमा के छ भने क्यास प्राइज छ 50,000 भनिसके। सर्टिफिकेट चाहिँ सबैलाई, अल पार्टिसिपेटलाई सर्टिफिकेट हो है। मेन्टरसिप, प्रोजेक्ट डेभलपमेन्ट सपोर्ट एन्ड स्ट्यान्ड आउट रिकगनाइजेसन छ है, मेन्टरसिपको पनि सुविधा रहेको छ यसमा होइन। ल अब हामी रजिस्ट्रेसनको कुरा गरौँ भने रजिस्ट्रेसन त अहिले अफ भइसकेको छ होइन, त्यसको कुरै नगरौँ। यो ह्याकाथन हामी जितेको भएर मात्रै तपाईँहरूलाई बुझाउन खोजेको कि यो कुन ह्याकाथन थियो र के को लागि थियो भनेर है। फ्रिक्वेन्टली आस्क्ड क्वेसन एफएक्यू होइन। अब यसमा यो त ह्याकाथन यो फ्री इन्ट्री थियो, सबैको लागि यो फ्री थियो होइन। तपाईँ 10 पास गरेर आउनु भएको छ या 12 पास गर्नुभएको छ या 11-12मा पढ्दै हुनुहुन्छ भने इन माई भ्यू तपाईँ ह्याकाथनमा पार्टिसिपेट हुनु के। एटलिस्ट फर्स्ट सेकेन्ड टाइम गएपछि ह्याकाथन भनेको के हो, यसमा के हुँदो रहेछ त्यो थाहा हुन्छ कि। अनि तब त्यो थर्ड फोर्थ ह्याकाथनदेखि नि तपाईँ स्टार्ट गर्नु कि हाउ क्यान आई इम्प्रुभ, कसरी म जित्ने होइन, यो ह्याकाथनलाई के गर्नु पऱ्यो, केमा कमी छु होइन, एटलिस्ट त्योहरू थाहा हुन्छ कि। अब विल आई गेट अ सर्टिफिकेट, अल पार्टिसिपेन्ट विल गेट अ सर्टिफिकेट भनिसक्यो होइन। त्यो पछि यो भयो, यति नै हो यसमा होइन। अब जस्तै अप्लाई नाउ गऱ्यो भने त यो आई थिङ्क फर्म त खुल्दैन होइन, किनकि रजिस्ट्रेसन बन्द भइसकेछ होइन। त्यही भएर अब यसमा चाहिँ म आफ्नो भिडियो जोडिरहेको छौँ, हामी कसरी जिते होइन यो, र के गऱ्यौँ, र हामी चाहिँ मोर देन 15 न्युज पेपरमा हाम्रो फोटो आएको छ होइन, कि हामीहरूले यो ह्याकाथन जितेको छौँ भनेर। त्यो हाम्रो यो भिडियोबाट तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हस्, धन्यवाद।
We are quite excited here. My whole team is very excited to be here. We are really happy and we hope to do good in this hackathon. But Nepal has lagged behind a lot, even though it already has the facilities needed to compete with this countries on a digital front. And I think it's a really good opportunity that local has presented us. We are feeling very great because we get to meet very new people and get mentorship and networking from various people around Nepal. तिमीलाई चाहिँ कस्तो लागिरहेछ मलाई यत्रो थियो अरे ह्याकाथनमा जाँदा नि सबभन्दा वेल म्यानेज सबभन्दा पङ्क्चुअल ह्याकाथन चाहिँ यही लागिरहेछ अहिलेसम्मको किनभने वेल टाइम छ सबै कुरा वेल म्यानेज छ नट डिस्टर्बेन्स गुड मेन्टर्स सो अल अराउन्ड अहिलेसम्म गएको हार्वर्डको ह्याकाथनमा जाँदाखेरि नि आई चुज दिस ओभर द्याट Okay, so how do you feel about Nepal Startup Hackathon done by Global Private Limited? I think it's an incredible platform for raw young minds to concretize their ideas and also to guide their vision and help them at such a young age. I think it's an incredible platform. We hope we can do the same here. And although Nepal is a relatively small population, but we have the South Asia region, beside us. And our problem is solving, our talking with the tourist, concept, the idea. Problems are very different in Kathmandu, the problem might be very different in Bang, the problem might be very different in Janakpur, very different in Tigari, and very, very different in Mandranagar. आएर एक्सप्लोर गरेर थुप्रो कामहरू गर्नुभयो सो प्लिज गिभ अ राउन्ड अफ अप्लज टु योरसेल्फ